वेलकम टु माई मिनी ब्लग। हेलो गुड मर्निङ गाइज। उठ्यो अब यसो फ्रेस हुनलाई वासरुम गयो, ब्रस गऱ्यो, स्किन केयर गऱ्यो, टक्क लाएर फेरि अब बेयो काम। त्यसपछि कामतिर लागियो। यसो तल हेरेको त बन्धुले फेरि यसो घोटान छान्दै रहेछ। म फेरि पानी सानी राखेँ, टक्क फेरि दाल साल भिजाएँ, फेरि राइस भिजाएँ, फेरि काटे राइसको लागि भेज। फेरि अब यता पानी सानी हालेर यताउता मसला ससला हालेर ट्याक्क भात सात हालेर यत्तिकैमा अघि बसालेकोमा फेरि पानी थप्न परेर फेरि पानी थपियो। फेरि उता भात फेरि बसालेको पाकिसकेको रहेछ। यसो अब दम लाउनको लागि फेरि ग्यासको हिट कम गरियो, फेरि दम लगाइयो। फ्रिजमा फेरि आइस राखिदियो भनेर उताको साथीले आइस राखिदिएमा दालको लागि रेडी गर्यो नारायण र मैले। त्यसपछि फेरि ओइल आएको थियो, फेरि नारायणले यताउता साइड गर्यो। यत्तिकैमा यता हेरेको त दाल त भकभक भइरहेको रहेछ उम्लेर। त्यसपछि यता खनाइयो, खनाएर त्यसपछि ओइल बसालियो। यत्तिकैमा ओइल तात्यो, त्यसपछि भेजहरू हालियो टक्क। यत्तिकैमा यो पनि रेडी भयो, पुरै मसला ससला हालेर झान्नको लागि रेडी भयो। त्यसपछि झानिसक्यो ट्याक्क, अनि भोकभक उम्लिरहेछ। अब यो पाक्यो। त्यसपछि नारायणलाई चिया खान जाऊँ भनेको त उता मिलाउँदो रहेछ सामान बिचरा। मैले गरिदिन्छु हेल्प गरिदिन्छु भनेको फेरि रिसाइरहेको थियो। रिसाएन अहिले त केही छैन भन्दै टक्क चिया खान जाऊँ भनेर चिया खान गइयो। यत्तिकैमा आएको अर्डर आएछ फेरि, अनि फेरि ट्याक्क अर्डर आनिदियो। फेरि अदुवा लसुनको पेस्ट बनाइयो, यसो ग्राइन्डर गरियो चिकन बनाउनुको लागि पुरा भेज। त्यसपछि यसो ओइल सोइल हाल्दै गऱ्यो होइन, टक्क लाएर अझै थोरै भएको थियो। त्यसपछि यसो भुट्यो होइन, टक्क लाएर यत्तिकैमा फेरि मुच्चुले म भिडियो बनाइदिन्छु खै भनेर फेरि यता भिडियो बनाएर फेरि म बनाइराखेको यता देखाइराखेँ। त्यसपछि पाक्यो, मसला ससला हालेर ट्याक्क पाकेको अरे होइन। ट्याक्क फ्राईको अर्डर आएको थियो, यसो हेरेको त फेरि फ्राई हानिदिएँ होइन, मसला ससला लगायो ट्याक्क। दुइटा फर्स्टमा पनि ट्याक्क फेरि मसला लगायो। फेरि तिनवटा माछाको फेरि भातमा पार्सल गऱ्यो टक्क। राइसै सकिएछ, खनाउनु पर्ने रहेछ। अनि फेरि खनाइयो, काट परेछ, भात सकिएछ, फेरि भात बनाइयो ट्याक्क लाएर दम लगाइयो, भात पनि पाक्यो। नारायणले त अर्डर हान्दै थियो, लास्ट अर्डर हो यो। मन्जिल फेरि लास्ट अर्डर भनेर फेरि त्यसपछि सबै मिलेर क्लिनिङ सिलिङ, अनि विशाल साथीले क्लोजिङ गरेको अरे। अनि ट्याक्क त्यसपछि रुममा आयो, यसो फ्रेस हुनलाई अब नुहाएर निस्किएँ, ब्रस गरेँ। त्यसपछि यस्तो बस्यो, हेरेको त साथीले रिल्स हेर्दै रहेछ। म फेरि यसो सिरम लगाइयो, त्यसपछि क्रिम सिम लगायो खुट्टातिर, यसो हाततिर। थ्याङ्क यू फर वाचिङ माई युनिक ब्लग।